लिम्पियाधुरा, लिपुलेक, कालापानी सहित हाम्रो भूभाग हो। 1962 सनमा त्यहाँ भारतीय सेना कालापानीमा बसेपछि त्यसभन्दा पश्चिमको भूभागतर्फ जान हामी ब्लक भयो। दर्शकबिन नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। तपाईँहरूको साथमा म प्रदीप छेत्री रहेको छु। आज पनि तपाईँहरूमा आज विशेष खालको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी जतिसक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। दर्शकबिन सुरु गरौँ आजको मुख्य विषयवस्तु। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो दललाई जनतालाई अपार विश्वास गरी मुलुकमा राजनीतिक स्थिरता दिए पनि सरकारलाई काम गर्न बाधा उत्पन्न गराएको बताएका छन्। राष्ट्रिय सभाको आजको बैठकमा उठेका एवं समसामयिक विषयमा आज वक्तव्य दिँदै उनले जनादेश अनुसार सरकारले अघि बढिरहेका काम र कारबाहीलाई बहुमतलाई खण्डित गर्ने र अनुचित अलोकतान्त्रिक लेनदेन गरेर मुलुकलाई अराजनैतिक अस्थिरतातर्फ उन्मुख बनाउन खोजिएको टिप्पणी गरेका हुन्। उनले प्रतिनिधि सभा लगातार 5 वर्ष चल्ने तथा देश जनता संविधान लोकतान्त्रिकको रक्षामा जाने सोचिए भए पनि सरकारलाई काम गर्न बाध्य बनाउन छिछि र दूर गराउन 6 महिनामा सरकार फेर बदलको मनसाय राजनीतिक अस्थिरतामा उत्पन्न गर्ने भएका मनसायहरूले सरकारले काम गर्न नसकेको बताउनु भएको छ। पछिल्लो समय कालापानी, लिपुलेक र लिम्पियाधुराको क्षेत्रबाट भारतीय फौज हटाउनमा आफू तत्पर भएर लागे पनि त्यहाँका स्थानीय बासिन्दाहरूसँग सहकार्य गर्न नसकेको बताएका छन्। पछिल्लो समय अंशबन्धको रूपमा देखिएको सांसद विघटन प्रक्रियाले नेपालमा कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको भूभाग फिर्ता गर्न नसकिएको उहाँको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 17देखि सुरु भएको हिउँदे अधिवेशनमा बैठकमा प्रधानमन्त्री ओलीले भने जनताको इच्छा 5 वर्ष सरकार टिकोस् भन्ने थियो, तर सञ्चालन गर्ने दलभित्रै चरम अस्तव्यस्तताका कारण अहिले अलपत्र परेको बताउनु भएको छ। सरकारको प्रस्ताव निर्णयार्थ पेश गरिदिन प्रयास भए पनि भारतमा सरकार गठन भए तापनि भौतिक विकास, निर्माण, शिक्षा, स्वास्थ्य तथा ऐतिहासिक क्षेत्रका लागि काम लगाउनका लागि आफूले कार्ययोजना अगाडि बढेको बताउनु भएको छ। भारतसँग खोसिएको भूभाग छिटोभन्दा छिटो नेपाली भूभागमा परिणत गर्ने पनि प्रधानमन्त्री केपी शर्मा ओलीले आश्वासन दिनुभएको हो। प्रधानमन्त्रीको कार्यकालमा शिलान्यास गरिएको रानीपोखरी अस्पताल निर्माण सम्पन्न भएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले भूकम्पले क्षतिग्रस्त करिब 7 लाख निर्माण सम्पन्न भएको, धराहरा पुनः अन्तिम चरणमा पुगेको, काठमाडौँको सौन्दर्य अभिवृद्धि भएको, सांस्कृतिक सम्पदाको निर्माण भएको, तराईका शहरमा 100 किमि ढल निर्माण गरी सफा बनाइएको र छिटोभन्दा छिटो कालापानी, लिपुलेक, लिम्पियाधुरा क्षेत्र पनि फिर्ता गर्नेमा आफू विश्वास रहेको बताउनु भएको हो। विविध रूपमा सरकारले द्रुत गतिमा काम निर्माण अगाडि बढाएको बताउनु भएको छ। आफूले भारतसँगको सम्बन्धमा पनि मित्रता रूपमा व्यापक छलफल गरी आपसी विवाद समाधान गर्ने व्यापक छलफल भइरहेको प्रश्न पार्नु भएको हो। सन् 1928देखि शारदा नहरसम्म भारतमा पानी गइरहेको हाम्रो भूमि बाँझै छ, तर बोल्न नसक्ने अनि आफू त्यस विषयमा बोल्दा तपाईँको पालामा मात्र भारतसँगको सम्बन्धमा धेरै बहस किन हुन्छ भन्ने प्रश्न उनले पनि गरेका थिए। कतिपयले नेपालकै भूमि लिम्पियाधुरा, लिपुलेक, कालापानी समेटेर नयाँ नक्सा बनाउँदा सम्बन्ध बिग्रिन्छ कि भनेका थिए, तर सरकारले नयाँ नक्सा भूमि समेटेर संवैधानिक अङ्ग समेत बनाएको बताउँदै प्रधानमन्त्री ओलीले कालापानी क्षेत्रमा सशस्त्र ब्यारेकसम्म राख्ने योजना भएको बताएका छन्। अब मित्रताका आधारमा भारतसँग छलफल हुँदैछ, नेपाली भूमि फिर्ता गराएरै छाड्ने उहाँले बताउनु भएको छ। संसदको 7औं अधिवेशनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यसअघि संविधान जारी गरे बापत गरिएको नाकाबन्दीको दृढतापूर्वक सामना गरेको र चीनसँग यातायात परिवहन सम्झौता गरी नेपाललाई भूजडित बनाएको स्मरण समेत गराएका हुन्। यसअघि पनि आफ्नो नेतृत्वमा सरकारले धेरै राम्रो काम गरिसकेको हो र अब नेपाल सरकारले छिटोभन्दा छिटो कालापानी क्षेत्र फिर्ता ल्याउनेमा विश्वास दिलाउन प्रधानमन्त्रीले यस्ता खालका कार्यक्रम गरेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग र भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्खलासँग नेपाल, भुटान, बङ्गलादेश, म्यानमारलाई समेटेर ऊर्जा वहन गराउने सिद्धान्त भएको बताएका छन्। आज दक्षिण एसियाको ऊर्जा समूहको उद्घाटन समारोहलाई सम्बोधन गर्दै श्रृङ्खलाले जलवायु परिवर्तनको प्रभाव चुनौतीका बावजुद उपक्षेत्रको रूपमा दुई देशबीचलाई ऊर्जा समेटेर हब बनाउन भारत काम गरिरहेको बताएका छन्।
यदि यस क्षेत्रलाई विकसित क्षेत्र बनाउने हो भने हामीले धेरै उब्जा आवश्यक पर्छ। हामीले जलवायु परिवर्तनको चुनौती पनि बुझ्न आवश्यक छ, भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्खलाले भनेका छन्। यसका बावजुद हामी सबै क्षेत्रमा भुटान, बङ्गलादेश, नेपाल, म्यानमार, भारतलाई ऊर्जा वहन क्षेत्र घोषणा गर्न नेपाली भूभाग परिचालन गर्ने बसाइएको हो। दर्शकबिन, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नु भएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पछिल्लो समय प्रधानमन्त्री गरिरहेको काम र कारबाहीलाई मध्यनजर गर्दै यो भिडियो जतिसक्दो सेयर गर्न भने नबिर्सिनुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पछिल्लो पटक भेटवार्ता गर्ने योजना बनाएका छन्। नेपालको घुमेको भूभाग फिर्ता गर्ने अभियानमा लागेका प्रधानमन्त्री ओलीले नेपालसँग छिटो वार्ताको बसोस् भन्ने भारत चाहेको बताउनु भएको हो। पछिल्लो समय नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले सांसद विघटन गरेपछि विविध रूपमा व्यथा भोग्दै आउनु भएको छ। प्रधानमन्त्रीले पछिल्लो समय भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्खलासँग भेटवार्ता गरी नेपाली भूमि छिटोभन्दा छिटो फिर्ता गर्ने अभियान भारतीय सचिव हर्षवर्धन श्रृङ्खलाले थापेको बताउनु भएको छ। नेपाली भूभाग छिटोभन्दा छिटो काम र कारबाहीलाई अगाडि बढाउँदै नेपाली भूमि छिटोभन्दा छिटो नक्सामा मात्र नभई पारिवारिक पृष्ठभूमिलाई मध्यनजर गर्दै फिर्ता हुनुपर्नेमा जोड दिनु भएको हो। सन् 2019मा भारतले 25वटा प्रसारण लाइन मार्फत 700 मेगावाट विद्युत नेपालमा निर्यात गरेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता नगरे कालापानी, लिपुलेख र लिम्पियाथुराका स्थानीयले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला समेत दहन गर्ने बताएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहन गर्ने प्रक्रिया अब छिटै नै अगाडि बढ्ने त्यहाँका स्थानीय बासिन्दाहरूले आक्रोश समेत पोखेका हुन्। पछिल्लो समय भारतीय प्रधानमन्त्रीले आफ्ना फौज कालापानीबाट हटाउन नमन्दा विभिन्न खालका व्यथाहरू स्थानीय बासिन्दाहरूले झेल्दै आएको बताएका हुन्। प्रधानमन्त्री नरेन्द्र मोदीले समकक्षी प्रधानमन्त्री केपी ओलीसँग भेटवार्ता गर्न नचाहनुमा धेरै खालका टीका टिप्पणीहरू भइरहेका छन्। चीनसँग पछिल्लो पटक घुँडा टेकेर माफी मागेको भारतले भने नेपालसँग अहिलेसम्म पनि 1-2 भएको छैन। यस्तै खालका परियोजनाहरू नेपालसँग भारतले जोड्न नदिने हो भने नेपाल भारतबीच उच्च क्षमताको विद्युत प्राधिकरणलाई नै ठप्प पारिदिने हो भने भारत नेपालसँग घुँडा टेकेर आउने नेपाली विज्ञहरूले बताएका छन्। प्रधानमन्त्रीले भारतसँग बारम्बार वार्ता बस्न आह्वान गरे पनि वार्ताका लागि भारत अस्वीकार गरिरहेको छ। भारतले नेपालसँग ज्यादतीपूर्ण वातावरण सिर्जना गरिरहेको भन्दै चीनले नेपाललाई दरिलो साथ दिने भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले चीनसँग हारगुहार गरेपछि चीनले नेपाललाई दरिलो साथ दिने योजना पक्की भएको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय नेपालको भूगोल सम्बन्धी अध्ययन गरेर आफ्नो भूभाग छिटोभन्दा छिटो फिर्ता ल्याउनेमा आफू विश्वस्त रहेको बताउनु भएको हो। प्रधानमन्त्री नरेन्द्र मोदीसँग सहकार्य गरेर छिटोभन्दा छिटो आफ्नो भूभाग फिर्ता ल्याउनेमा आफू विश्वस्त रहेको बताउनु भएको छ। दर्शकबिन, तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै ताजा भिडियोका लागि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।